Hey guys, welcome to my channel. If you're watching this face for the very first time, hi, this is Mira Retail and आजको भिडियोमा चाहिँ I'm going to tell you guys about how to make gift boxes, gift hampers for your brothers during this Tihar or Bhaitika. So Tihar चाहिँ हाम्रो नेपालीहरुको एकदमै महान चाड हो लाइक the festival of lights, the festival of love अनि यसमा चाहिँ जस्तो तिहारको अन्तिम दिनमा चाहिँ नर्मली हामी भाइटिका सेलिब्रेट गर्ने गर्दछौँ विशिङ अ लङ लाइफ फर आवर ब्रदर्स सो त्यति बेला चाहिँ वी युज टु गिफ्ट आवर ब्रदर्स हैन सो I have been running surprises inside for more than a years now and त्यसपछि म चाहिँ gift boxes हरु बनाउँदै आएको छु. So this year I thought I'll share with you guys the ideas on how to make gift boxes, gift hampers, using the products that are locally available. So जुन पनि जति पनि products हरु मैले युज गरिरहेको छु त्यो चाहिँ त्यस्तो धेरै गाह्रो पर्दैन यहाँहरुलाई फाइन्ड गर्नको लागि नर्मली कपडा, ड्राई फ्रुट्स, चकलेट्स त्यस्तै कुराहरु नै मैले युज गरेको छु जुन चाहिँ इजिली नेपाल लोकल मार्केटमा अवेलेबल हुन्छ it's just about putting them together in a box and making a beautiful hamper for your brother. So दशैंमा चाहिँ मैले कुनै पनि भिडियो यहाँहरुसम्म ल्याउन पाइन बिकज मलाई चाहिँ डेंगू भएको थियो एन्ड मेरो हेल्थ सिचुएसनले गर्दाखेरि चाहिँ I could not make any videos, like I could not celebrate दशैं राम्रोसँग पनि. सो यस यहाँहरु अझ डेंगू चाहिँ गएको छैन सो आई रिक्वेस्ट यु अल टु स्टे सेफ आफ्नो घर वरिपरि सफा राख्नु होला पानीको भाँडाहरुलाई सकेसम्म छोपी राख्नु होला सो दैट डेंगू चाहिँ स्प्रेड हुन नपाओस् एन्ड सुत्दाखेरि पनि झुलाएर सुत्नुहोस् ओडोमसहरु युज गर्नुहोस्. सो या ह्याभिङ सेड दैट नाउ लेट्स मुभ अन टु द भिडियो. मेरो चाहिँ सरप्राइजेस इनसाइडको रेडिमेड बक्स हुन्छ बट यो बक्स जति पनि बजारमा पाइन्छ सो यहाँ चाहिँ हजुरहरूले कुनै पनि सर्ट किनेर एड गर्न सक्नुहुनेछ अनि एउटा आफूलाई मन परेको चस्मा एड गर्न सक्नुहुनेछ एन्ड देन टेक अ ग्लास जार द्याट इज इजिली अभाइलेबल इन डिपार्टमेन्टल स्टोर या भातबटेनीहरूमा एन्ड फिल इट विथ ड्राई फ्रुट्स अनि त्यो पछि चाहिँ you can add a drink of your choice and some chocolates. So finally चाहिँ मैले यहाँनिर टिका एड गरेको छु भाइटिकाको सप्तरङ्गी टिका अनि your personalized note. So your first package is ready. सो सेकेन्ड प्याकेजको लागि मैले एउटा सानो बास्केट लिएको छु अनि यो बास्केट पनि हजुरहरूले इजिली पाउन सक्नुहुनेछ र यहाँ चाहिँ गणेशको मूर्ति राखेको छु एन्ड सम चकलेट्स अनि त्यसपछि चाहिँ यहाँले ड्राई फ्रुट्सले यो बास्केट भर्न सक्नुहुनेछ. त्यसपछि चाहिँ फेरि अरू चकलेट पनि राखेको छु यो स्पेसहरू कभर गर्नको लागि चाहिँ. सो या यसरी चकलेटहरु राखिसकेपछि चाहिँ यहाँहरुले यसरी प्लास्टिकको कभरले यसलाई कभर गर्न सक्नुहुनेछ एन्ड एड अ बो अन टप अफ दैट अनि योर प्याकेज इज रेडी. सो यो प्याकेज चाहिँ एकदमै सिम्पल छ तिहारको लागि भाइ मसलाको प्याकेज. फर थर्ड प्याकेज मैले चाहिँ त्यस्तै लोकता पेपरको एउटा ठिक्क साइजको बक्स लिएको छु एन्ड त्यसमा चाहिँ यस्तो कन्टेनरमा हालेर काजु बदाम अनि पेस्ता चाहिँ छुट्टै राखेको छु. सो यु क्यान अल्सो डु दिस सिम्पली अनि यसमा चाहिँ हाम्रो राष्ट्रिय ढाका टोपी जसलाई नर्मली तिहारको बेला दिने प्रचलन छ त्यो चाहिँ एड गरेको छु एन्ड फाइनली सम स्विट्स चकलेट्स राखेर चाहिँ मैले यो बक्सलाई पुरा गरेको छु एन्ड अ स्विट नोट फर यु ब्रदर. For the fourth package, I have same box surprises inside ko. So as I already said, तपाईहरुले पनि इजिली यो बक्स पाउन सक्नुहुनेछ
अनि त्यसमा पनि सानो सानो जारमा पेस्ता अनि आल्मन्ड्स अनि काजुहरू राखेर चाहिँ मैले यसरी डेकोरेट गरेको छु एन्ड सम कुकिज यो चाहिँ अलिकति फुड भएको टाइपको भयो हैन अनि यसमा चाहिँ यु क्यान एड sunglasses of your choice and again the drink of your choice that you prefer so यसमा चाहिँ again some chocolates normally यहाँहरूले मिठाईहरू पनि राख्न सक्नुहुनेछ त्यो चाहिँ अब भाइटिकाको दिनै किन्नुभयो भने फ्रेस हुन्छ नि त अनि यसमा चाहिँ ढाका टोपी प्लस अ सर्ट सो यसरी चाहिँ मैले यो प्याकेज कम्प्लिट गरेको छु एन्ड here your package is ready. So fifth package बनाउँदा चाहिँ मैले स्मल चाइल्डहरूलाई त्यो स्मल चाइल्डहरूले नै स्मल चाइल्डहरूलाई दिँदाखेरि कस्तो प्याकेज सुइटेबल हुन्छ भन्ने हिसाबले बनाएको छु सो यो चाहिँ यदि हजुरहरूले असनतिर खोज्नुभयो भने यस्तो खालको कपहरू पाउनुहुनेछ अनि यसमा चाहिँ एउटा बदाम जुस अनि सम चक्लेट्स बिकज किड्सहरूको अभियसली फेभरेट चक्लेट्स हो so some chocolates अनि चाहिँ ड्राई फ्रुट्स एड गरेको छु यो पाउचहरू चाहिँ बनाउनलाई एकदम इजी हुन्छ बिकज अलमोस्ट रेडीमेड नै हुन्छ नि त सो सामानहरू अलिअलि एड गर्यो अनि भइहाल्यो सो यसपछि चाहिँ यहाँनिर मैले भाइटिकाको जुन सप्तरङ्गी टिका हुन्छ नि हो त्यो एड गरेको छु ताकि प्याकेज चाहिँ सिम्पल होस् किड्सहरूलाई एकदम ठिक होस् किड्सहरूले त छिटो छिटो खाइहाल्छ नि त जिउ पाउँछ त्यो सो उनीहरूको लागि अप्रोप्रिएट प्याकेज बनाएको छु एन्ड यो प्याकेज चाहिँ यसरी रेडी भएको छ अल यु हेभ टु डु इज त्यो तान्ने दुईतिरको डोरी एन्ड द प्याकेज इज रेडी यो चाहिँ रहेको छ 6 अथवा लास्ट प्याकेज अफ द डे जुन चाहिँ यो भिडियोमा म हजुरहरूलाई देखाउन जाँदैछु सो यसमा चाहिँ छ यो चाहिँ रहेको छ कुर्ता सुरुवालको जुन सेट अहिले एकदम ट्रेन्डिङ छ नि नेपालमा सो त्यसैको सेट चाहिँ मैले यो प्याकेजमा हालेको छु यहाँहरूले असनतिर या त हुन्छ नि कतै पनि स्टोरहरूबाट यस्तो कुर्ताहरू पर्चेस गर्न सक्नुहुनेछ और यहाँहरूलाई चाहिएको छ भने मेरै सरप्राइजेस इनसाइडको पेज पनि छ त्यहाँ मेसेज गर्न सक्नुहुनेछ अथवा मलाई फेसबुकमा मिरा लिटेलमा मेसेज गर्न सक्नुहुनेछ you can purchase this packages easily from my shop as well रेडीमेड प्याकेजको लागि चाहिँ सो यसमा पनि त्यसरी नै आल्मन्ड्स अनि काजुहरू राखेर चाहिँ आई एडेड सम चक्लेट्स अनि यसमा चाहिँ अगेन एउटा नोट राखेर चाहिँ फेरि मैले यो प्याकेजलाई कम्प्लिट गरेको छु सो हियर द प्याकेज इज रेडी So yeah, that was it for today's video. I hope you guys like it. मैले चाहिँ एकदमै सिम्पल गिफ्ट बक्सेसहरू बनाएको छु सो द्याट तपाईँहरूलाई पनि सामानहरू जुटाउनलाई चाहिँ एकदम धेरै गाह्रो नहोस् भनेर द भिडियो वाज हेल्पफुल फर यु गाइज सो यस अब तिहार आउँदैछ होइन आफ्नो घरहरू सफा गर्नमा व्यस्त हुनुहुन्छ होला राम्रोसँग मनाउनुहोस् तिहार and please like this video if you guys like it and don't forget to subscribe to my channel चाहिँ अब रेगुलर भिडियोजहरू अपलोड गर्ने कोसिस गर्दछु सो त्यसको लागि चाहिँ आई मेड अ युज इन्भेस्टमेन्ट युज त नभनौँ बट युज फर मी एउटा यस्तो इन्भेस्टमेन्ट गरेको छु फर दिस भिडियो जसको भिडियो पनि आफ्टर दिस भिडियो लगातार आउँछ होला सो या थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो एन्ड स्टे सेफ सेलिब्रेट योर फेस्टिभल विथ लभ लाफ्टर एन्ड ह्याप्पिनेस Bye.